जयमसी आज 13 मई 2020 तदनुसार 31 बैशाख 2077 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासद्वारा प्रार्थना। आज हामी परमेश्वरको वचन मर्कुस 11:19-24 पाठ गर्नेछौँ। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले शराब दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूका निम्ति हुनेछ। आमेन। अनि लेखक मर्कुस 11:24 यहाँ दोहोऱ्याउनुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, एक साँझ जसै म र मेरी श्रीमतीले खाना खाइसकेका थियौँ तब अचानकै मेरी सालीले हामीलाई फोन गरिन् र उनको श्रीमान एउटा दुर्घटनामा परि टाउकोमा गम्भीर चोट लागि अस्पतालमा भर्ना गरेको कुरा हामीलाई बताइन्। अत्तासिँदै म र मेरो श्रीमती हतार हतार उनको परिवारलाई भेट गर्न अस्पतालतर्फ गयौँ तर अस्पताल पुगिसकेपछि डाक्टरले उनको बाँच्ने सम्भावना करिब करिब 1% मात्र रहेको जानकारी गराए। त्यसपछि उनलाई तुरुन्तै शल्यक्रिया गर्न थालियो र अन्तत कोमामा भएकोले उनलाई भेन्टिलेटरमा राखियो। त्यो अवस्थामा डाक्टरहरूले हामीलाई कुनै पनि आशा दिन सकेका थिएनन् किनकि उनको धेरै नै रक्तस्राव भइसकेको थियो। यद्यपि मैले आफ्नो जीवनमा प्रार्थनाले मानिसहरूको जीवन बाँचेको देखेको थिएँ त्यसैले म र मेरो श्रीमती हाम्रो त्यो भयपूर्ण अवस्थामा आँसुका साथ परमेश्वरसँग प्रार्थना गर्न थाल्यौँ। त्यसको ठिक 2 दिनपछि हाम्रो ज्वाइँलाई होस आयो। साँच्चै नै भन्ने हो भने डाक्टर र परिवारका सदस्यहरू उनले दोस्रो जीवन पाएकोमा निकै अचम्मित थिए। उक्त घटनादेखि परमेश्वरमाथिको मेरो विश्वास झनै बलियो हुन गयो किनभने त्यस अवस्थामा मैले प्रार्थनाको शक्तिशाली कार्यको साक्षी हुने अवसर प्राप्त गरेको थिएँ। त्यसैले जब हामी परमेश्वरमाथि भरोसा गर्दछौँ तब हाम्रो विश्वास हाम्रो भएभन्दा शक्तिशाली हुँदछ। आमेन। आजको विचार, आज म प्रार्थना गरिरहँदा परमेश्वरमाथि भरोसा राख्नेछु। प्रार्थना, प्यारो परमेश्वर, सङ्घर्षपूर्ण समयहरूमा तपाईँको उपस्थितिलाई महसुस गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक राजीव एन्जल पाण्डे, उत्तर प्रदेश, भारत। आजको प्रार्थनाको विषय कोमामा रहेका बिरामीहरूको निम्ति।